आकाश श्रेष्ठको आउन लागेको सङहरुमा अब नयाँ अवतारमा देखिने भए आकाश श्रेष्ठ न्यू इयरमा न्यू लुकका साथमा र केही अन्य रोचक जानकारी आजको यो भिडियोमा। यदि तपाईहरु पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइस अहिले मेरो च्यानललाई सब्स्क्राइब गरी साथै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला ताकि मैले भिडियो अपलोड गर्नेबित्तिकै फर्स्ट नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले मेरो भिडियो फर्स्ट हारमा हेर्न पाउनु हुनेछ। हेलो गाइस वेलकम ब्याक इट्स मी जेतेन एन्ड यु गाइस आर वाचिंग ऑन युट्युब च्यानल गाइस राइट। पछिल्लो समयको एकदमै लोकप्रिय र दर्शकहरूको मनमुटुमा आफ्नो बेग्लै स्थान बनाउन सफल नायक हुन् आकाश श्रेष्ठ। सुहाउँदो हाइट र गोरो वर्ण भएको आकाश श्रेष्ठ म्युजिक भिडियोमा आजभोलि एकदमै व्यस्त रहेको हामीले देख्न सक्छौँ र यसका साथै धमाधम नयाँ नयाँ म्युजिक भिडियोहरू पनि सार्वजनिक हुने क्रम जारी नै छ। सार्वजनिक भएका म्युजिक भिडियोहरू पनि युट्युबमा एकदमै सफल साबित भइरहेका छन्। हम्बल प्रवृत्तिका आकाश श्रेष्ठ आफ्नो अभिनय र अरूलाई सदा सम्मान गर्ने पर्सनालिटी भएको कारण पनि आजको दिनमा आकाश श्रेष्ठको फ्यान फलोइङ पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। यसै क्रममा अब छिटै यानि वैशाख 1 गते साथाले तिम्रो भन्ने बोलको सङ अब रिलिज हुने भएको छ। यसमा हामीले आकाश श्रेष्ठ र करुणा श्रेष्ठजीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। फर्स्ट लुक पोस्टर सार्वजनिक भएसँगै दर्शकहरूले उक्त पोस्टरलाई एकदमै अत्याधिक मन पराइराख्नु भएको छ। सार्वजनिक भएको पोस्टरमा आकाश श्रेष्ठ र करुणा श्रेष्ठजीलाई एकदमै राम्रो देख्न सकिन्छ भने भेरी फर्स्ट टाइम आकाश श्रेष्ठले आफ्नो बॉडी ओपनली सो गरेको देखिन्छ जसमा हामीले उहाँको सिक्स प्याक पनि हेर्न पाउने भएका छौँ। सिक्स प्याक देखिने गरी यो पोस्टरलाई आकाश श्रेष्ठको फ्यानहरूले भने एकदमै मन पराइराख्नु भएको छ। आकाश श्रेष्ठको फ्यान फलोइङलाई हेर्ने हो भने यो म्युजिक भिडियोले युट्युबमा एकदमै राम्रो भ्युज पाउने देखिन्छ। साथले तिम्रो बोलको सङलाई सरोज खनालजीले डिरेक्सन गर्नुभएको छ भने यसमा मान्डवी त्रिपाठी र अजर जनघमको स्वर रहेको छ। यसै क्रममा अब छिटै आकाश श्रेष्ठ र पूजा शर्माजीको नयाँ फिल्म पनि रिलिज हुने भएको छ। सम्झना बिर्सना नयाँ नेपाली मुभी यही जेठ 6 गते सार्वजनिक हुने भएको छ। तर यो मुभीको सङ भने हालै भर्खरै सार्वजनिक भएको छ जसलाई दर्शकहरूले भने एकदमै मन पराउनु भएको छ। हुन त कोरोना महामारीका कारण करिब 2 वर्षदेखि सार्वजनिक हुन नसकेको मुभी अब यही जेठ 6 गते नेपालभरिका हलहरूमा सार्वजनिक हुन यसमा हामीले आकाश श्रेष्ठ र पूजा शर्माजीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। यो जोडीले हालसम्ममा 4 वटा मुभीमा सँगै काम गरिसक्नु भएको छ। त्यसै गरी करिब 2 दर्जनभन्दा पनि बढी म्युजिक भिडियोहरूमा पनि यो जोडीले अभिनय गरिसकेका छन् भने हालसम्ममा राम कहानी र कोही पर्यो काले मुभी रिलिज भइसकेको छ भने अब 2 मुभीहरू अझै सार्वजनिक हुन बाँकी नै छ। जसमा सम्झना बिर्सना र सम्हालिन्छ कहिले मन, जसमा सम्झना बिर्सना मुभी यही जेठ 6 गते सार्वजनिक हुने भएको छ र यसको टिजर भने वैशाखको 1 हप्तासम्ममा रिलिज हुने भएको देखिन्छ। के तपाईँहरूले भर्खरै रिलिज भएको सम्झना बिर्सना मुभीको न्यू सङ हेर्नुभयो त? कस्तो लाग्यो प्लिज गाइज कमेन्ट गर्न नभुल्नुहोला। सो गाइज अब कुरा गरौँ भन मेरो माया बोलको सङको। यो म्युजिक भिडियोको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भइसकेको छ र यसको न्यू लुक पोस्टर सार्वजनिक भइसँगै दर्शकहरूले पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। यसमा हामीले पूजा शर्मा र पुष्प खड्काजीलाई मुख्य भूमिकामा हेर्न पाउने भएका छौँ। यो म्युजिक भिडियो यही आउँदो 2 हप्ता सार्वजनिक हुने भएको छ। पछिल्लो समयमा पूजा शर्मा र पुष्प खड्काको जोडीलाई दर्शकहरूले भने एकदमै मन पराइराख्नु भएको छ। सायद त्यसैले पनि होला पछिल्लो समयमा यो जोडीले करिब 30 दर्जनभन्दा पनि बढी म्युजिक भिडियोमा सँगै जोडी भएर अभिनय गरिसक्नु भएको छ र भन मेरो माया बोलको म्युजिक भिडियोलाई माइकल चौन्जीले डाइरेक्सन गर्नुभएको छ। सो गाइस के तपाईँहरू पनि यो म्युजिक भिडियो हेर्नको लागि कतिको कुरिराख्नु भएको छ त? प्लिज गाइस कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको लागि गाइस यति नै। नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्ने बाचा गर्दै जय देश जय नेपाल टेक केयर एन्ड गुड बाय। गाइज मेरो यो भिडियो कस्तो लागेको छ प्लिज गाइज त्यसको बारेमा पनि केही कमेन्टहरू गरिदिनु होला र तपाईँहरू यो भिडियो मेरो कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम पनि लेखिदिनु होला। टेक केयर।